Hi everyone, welcome back to my channel. Real Suliमा तपाईहरुलाई स्वागत छ once again. So after long time फेरि यसरी क्यामेरा फेस गर्दैछु. लाइक के भन्छ ब्लगहरु त गरि नै रहेको छु तर कतिवटा चाहिँ अपलोड गर्न भ्याएको छुइनँ, कतिवटा चाहिँ अपलोड गरिसकेको छु. अनि या गाइस दिस इज माय न्यू हेयर कट. हेर्नुस्. अहिले चाहिँ मैले त्यसै स्याम्पू मात्र गरेर चाहिँ जस्ट एउटा भिडियो बनाउनु थियो जुन चाहिँ इम्पोर्टेन्ट थियो मेरो लागि. हाय मेरो नानी उतापट्टि बसिरहेको छ अन्त चाहिँ उसले चाहिँ जसको हेलो लिटल अन्त त्यही हो. अब नानी पनि छ अन्त सँगसँगै भिडियो पनि गर्दैछु. ट्युटोरियल भिडियो हो यो चाहिँ. के भन्छ क्रिसमस आउँदैछ, न्यू इयर आउँदैछ अन्त इट्स विन्टर सिजन होइन, पुरा जाडो भइसकेको छ एभ्रिवेयर. अन्त मैले चाहिँ एउटा सिम्पल होइन भिडियो बनाउनु खोजिरहेको छु जो चाहिँ भेरी इम्पोर्टेन्ट यो सिजनलाई चाहिँ के हो भन्दाखेरि चाहिँ एकछिन लिटल ल एकछिन ल भाइ के भिडियो भन्दाखेरि चाहिँ यो चाहिँ इट्स यो मफलर यस्तो खाले मफलर होइन. यो मफलर चाहिँ मैले आजभन्दा 2 इयर्स अगाडि नै बनाएको हो. मेरो हस्बेन्डलाई मैले बनाएर चाहिँ गिफ्ट गरेको. अन्त चाहिँ मैले चाहिँ यो भिडियो बनाउनुको चाहिँ मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ अब क्रिसमस न्यू इयर होइन चाहिँ अब एकछिन कतिवटा अब हुन्छ नि अब गिफ्टहरू दिन्छ हामीले होइन अन्त क्रिसमसहरूमा. अन्त यो यो मफलर चाहिँ इट्स भेरी इजी टु मेक. यु क्यान मेक यर सेल्फ ओन्ली. तपाईँहरूले आफूले नै बनाएर चाहिँ कसैलाई गिफ्ट गर्नु सक्नुहुन्छ. जस्तो चाहिँ मैले गरेँ होइन, मेरो साथीहरूलाई पनि मैले गिफ्ट गरेको छु. अन्त यो मेरो हस्बेन्डलाई गरेको हो. अनि यस गाइज अनि इट्स भेरी इजी टु मेक दिस मफलर. अन्त एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले मेरो छोराको लागि पनि बनाइदिएको छु. छोरा र पापा चाहिँ सेम सेम. यो मफलरलाई चाहिँ कसरी लगाउनु पर्ने भन्दाखेरि चाहिँ यसरी हेर्नुहोस् यसरी लगाउनु पर्छ यसरी होइन. विथ ज्याकेट जिन्समा पनि तपाईँ टप जिन्स टप लगायो अन्त यो मफलर मात्रै लगाउँदाखेरि पनि इट्स भेरी इट लुक्स सो एलिगेन्ट. अन्त मजाको हुन्छ नि स्टाइलिस अब राम्रो देख्छ होइन. अब विन्टर सिजनमा चाहिँ अब स्वेटरमा पनि तपाईँले लगाउँदा हुन्छ, ज्याकेटमा पनि लगाउँदा हुन्छ, एकछिन ओभरकोटमा पनि लगाउँदा हुन्छ होइन. यो चाहिँ अब इट्स भेरी स्टाइलिस. अन्त यो चाहिँ मैले ब्ल्याक कलरको हो यो एज यु क्यान सी गाइस. अन्त मैले यस्तै चाहिँ मफलर होइन तपाईँले अनलाइन किन्दाखेरि अब तपाईँले सपहरूमा गएर किन्दाखेरि चाहिँ इट्स क्वाइट एक्सपेन्सिभ बिकज किन भन्दाखेरि चाहिँ यो स्टाइल चाहिँ कहिले जाँदैन क्या. अब मलाई चाहिँ लाग्छ किन भन्दाखेरि मैले यो भिडियो जुन चाहिँ मैले ट्युटोरियल भिडियो मैले बनाएको आजभन्दा चाहिँ जब मैले युट्युब च्यानल सुरु गरेँ आई थिङ्क इट वाज 3 इयर्स भयो होला. त्यतिखेर नै मैले यो भिडियो बनाएको थिएँ तर अपलोड गर्न सकेको थिइनँ. अन्त त्यतिखेर पनि यो ट्रेन्डमै थियो होइन, अहिले पनि ट्रेन्डमै छ. अन्त यो मैले चाहिँ यो एउटा बिस्किट बनाएको छु. यसरी चाहिँ यो क्यान स्टार हो देख्नुभयो. अन्त मैले अरू कलर अझै रेडमा पनि बनाएको छु. यो रेडमा पनि हेर्नुहोस् यो चाहिँ मोटो धागोले यो चाहिँ अलिक पातला धागोले हो. यो मोटो धागोले मैले मतलब हुन्छ नि कि दिनमा तपाईँले यु क्यान मेक टु पिस लाइक यो र यो मैले एक दिनमै बनाउनु पनि सक्छु. किन भन्दाखेरि चाहिँ इट्स भेरी इजी एन्ड सिम्पल. अन्त चाहिँ एन्ड एज वेल एज स्टाइलिस. एन्ड यो चाहिँ फेसन कहिले जान्दैन. तपाईँले अनलाइन यसरी लगाउनुपर्छ. यो मैले तपाईँलाई भनिहालेँ इफ यु बाई दिस होइन तपाईँले यो किन्दाखेरि चाहिँ भेरी लाइक हुन्छ इट्स क्वाइट एक्सपेन्सिभ दोकानहरूमा. अन्त तपाईँले त्यो अनलाइन सपहरूमा पनि तपाईँले एज यु क्यान सी क्वाइट एक्सपेन्सिभ होइन. तर मैले चाहिँ अब यो भिडियो चाहिँ यो चाहिँ बनाउनु चाहिँ भेरी इजी. तपाईँले धागो मात्रै किन्नुपर्छ होइन. धागो किन्दाखेरि त अब अलिकति कम्ती नै दाम पर्छ. अकर्डिङ टु यर साइज चाहिँ तपाईँले नै
तपाईँले नै अन्दाजी गरेर चाहिँ अब साइज चाहिँ तपाईँले नै आफूले नै अब कति लामो बनाउँदाखेरि चाहिँ हुन्छ, यो चाहिँ अकर्डिङ टु यु ओन्ली तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ। अनि के भन्छ, यो चाहिँ अब यति स्टाइलिस छ, अब यति राम्रो देख्छ। अब मैले ग्रे कलरमा पनि बनाएको थिएँ, मैले मेरो बहिनीहरूलाई पनि गिफ्ट गरेको छु होइन। बर्थडे गिफ्ट पनि इट्स भेरी गुड। यो तपाईँले आफ्नै हातले बनाएर झन् यसमा कति इमोसन्स आफ्नो के हुन्छ नि हुन्छ बनाउँदाखेरि पनि अब इट्स भेरी प्रिसियस जस्तो लाग्यो मलाई चाहिँ। किन नानी अब इज टर्निङ 1 year होइन नेक्स्ट मन्थ। अन्त उसलाई चाहिँ उसको बोजूले चाहिँ यसरी बुनेको स्वेटर दिनुभएको छ। स्वेटर चाहिँ बनाउनु मलाई आउँदैन टु बी अनेस्ट, स्वेटर बनाएर दिनुभएको छ। अन्त कति के अब मलाई चाहिँ अब त्यो यति साह्रो मैले कतिवटा लुगा नानीलाई किनिदिएको छु, अब कतिवटा गिफ्टहरू पनि पाएको छ। तर त्यो पर्टिकुलर त्यो स्वेटरलाई चाहिँ इट्स सो हुन्छ नि, म चाहिँ अब पुरा माया लाग्छ अब त्यसको। किन भन्दाखेरि अब कस्तो मायाले बनाउनु भएको होला होइन, इट्स लाइक द्याट। अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनभने हार्ड वर्क पनि हो आफ्नो होइन, टाइम निकालेर बनाएर त्यो कसैलाई गिफ्ट गर्नु चाहिँ दोकानमा एकछिन लानु दोकानमा गएर तपाईँले गिफ्ट किनेर कसैलाई हुन्छ नि दिँदाखेरि अब त्यो हुन्छ नि गयो किन्यो दियो। तर यो यिनीहरू चाहिँ यसरी बनाएर होइन गिफ्ट गर्दाखेरि चाहिँ इट्स सो अब हुन्छ नि इट्स सो फिलिङ्स पनि आफ्नो अट्याच हुन्छ त्यसमा। सो या गाइस, अब मैले चाहिँ यो मफलरहरू चाहिँ देखाएर चाहिँ तपाईँहरूलाई के भन्नु खोजेको भन्दाखेरि चाहिँ मैले ट्युटोरियल भिडियो चाहिँ आजभन्दा 3 वर्ष अगाडि नै बनाएको थिएँ होइन, जो चाहिँ म तपाईँहरूलाई यहाँ सेयर गर्दैछु। हाउ टु मेक दिस टाइप अफ मफलर। अलिकति लामो हुन्छ होला भिडियो, तपाईँहरू मतलब हुन्छ नि अल्छी नमानी हेरिदिनुहोस् होला, मेरो भिडियोलाई मन पराइदिनुहोस् होला। अन्त यहाँ गाइस यु क्यान यो हुन्छ नि तपाईँलाई चाहिँ अब यो विन्टरमा चाहिँ इट्स भेरी ब्युटिफुल। अब विथ द ओभरकोट, ज्याकेट, स्वेटर, टप्स, एनिथिङमा पनि जेमा पनि यो चाहिँ म्याच गर्छ यो टाइपको मफलरहरू चाहिँ। सो विदाउट वेस्टिङ यर टाइम गाइस, लेट्स गो स्टार्टेड माई ट्युटोरियल भिडियो। तपाईँ हेर्नुहोस्, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस् होला। अनि यहाँ गाइस डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल्स। हेर्नुहोस् होला मेरो भिडियो।
तपाईहरुले देख्नुभयो होला मैले कसरी मफलर बनाएँ हैन अन्त यो चाहिँ गिफ्ट गर्नुलाई चाहिँ भेरी हुन्छ नि राम्रो देख्छ अनि आफ्नै युजको लागि पनि तपाईहरुले बनाउँदा हुन्छ सो आई थिंक तपाईहरुले यो मेरो भिडियो मन पराउनु भयो होला so thank you for watching guys and please keep support to my channel like share comment garnus and don't forget to subscribe to my channel and thank you guys stay happy stay beautiful stay healthy which is very important so love you all